हाई एभ्रिवान, दर्शन नमस्ते। म हुँ तपाईँको साथी खुराफाती रोशन र यस भिडियोमा आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई लाइभ प्रुफ देखाउनु गइरहेछु होइन। बिटकोइन माइनिङ यति दिनसम्म मैले आफ्नो डेस्कटपलाई होइन डेस्कटपको पोस्टमार्टम गरी मैले यति माइनिङ गरेँ, तर के रहेछ चाहिँ फेक हो कि रियल हो होइन, स्क्याम हो कि होइन, यो वेबसाइटहरू माइनिङ वेबसाइटहरू होइन। र म आज दुईवटा वेबसाइटको बारेमा म तपाईँलाई देखाउनु गइरहेको छु। सबसे नम्बर वान हो नम्बर वान मल्टी माइनिङ नम्बर वान बिटिसी माइनर। बिटिसी माइनिङ माइनरै भनौँ न, त्यो एउटा भयो। आज एउटा स्टार्ट बिटिसी माइनिङ, एउटा चाहिँ नम्बर टू, देन स्टार्ट माइनर भन्ने छ एउटा होइन। र त्यो दुईटाको बारेमा देखाइदिन्छु। र फर्स्ट अफ अल म पहिला मेरो ब्लक चेन बिटकोइन वालेट म तपाईँलाई देखाउनु गइरहेको छु होइन। देख्नुभयो होला, यो मेरो पेज हो, यो मेरो पेज हो। र यसमा मेरो सबै तपाईँलाई म देखाइरहेको छु। मेरो यो बिटकोइनको मैले कुनै पनि ब्लर गरेको छैन होइन, मैले केही पनि ब्लर गरेको छैन। यो सबै मैले तपाईँलाई देखाइरहेको छु। मेरो यति पैसा छ होइन, केही पैसा छैन। यहाँ लेखेको छ अलर्ट इन्क्रिज्ड नेटवर्क ट्राफिक अरे होइन। अनि हिजो अस्ति मैले यहाँ विड्रल गर्नु खोजेको थिएँ एउटा साइटबाट, त्यो पनि भएन। र म त्यस्तै अब हैरान भइरहेको छु। र आज पनि तपाईँहरूलाई म देखाउनु गइरहेको छु मेरो के छ के छैन होइन। तपाईँहरूलाई म देखाइदिन्छु। यो कुनै फेक पेज होइन। यहाँ माथि देख्नुभयो होला ब्लक चेनको यो अफिसियल पेज हो। र म रिटर्न मेरो एकाउन्टमा जान्छु, ड्यासबोर्डमा, सरी एकाउन्टमा। र मेरो ब्यालेन्स 0 छ, देख्नुभयो होला। र म अब यसमा ट्रान्सफर गरेर म तपाईँलाई देखाउँछु। फर्स्ट साइट नम्बर वान साइट म तपाईँलाई देखाउनु चाहेको स्टार्ट माइनर.com। ट्रस्ट मी गाइस होइन, बिलिभ मी, यो म कुनै फेक होइन। यो तपाईँलाई रिफ्रेस गरेर देखाइदिन्छु यो पेज होइन। रिफ्रेस गरेर यहाँ हेर्नुभयो होला, यो रिफ्रेस भइरहेछ। यहाँ रिफ्रेस भइरहेछ, देख्नुभयो होला यहाँ। र रिफ्रेस भएपछि यो पेज फेक हो कि स्क्याम तपाईँले आफै हेरिदिइहाल्नुहोस्। मैले कुनै बनाएको पनि होइन यो पेजलाई। र म यो रिफ्रेस भइसकेको छ होइन, हेर्नुभयो होला साथीहरू, यो रिफ्रेस भइसकेको छ। र अब म यहाँ बिटकोइन मेरो पहिलाबाट जो वालेट आइडी छ, यो बिटकोइन वालेट आइडी हालेर मैले स्टार्ट माइनिङ गरेँ। र मेरो कति बिटकोइन रहेछ, नाउ लुक। देख्नुभयो होला साथीहरू होइन, मेरो बिटकोइन 0.00 लाख कति बिटिसी छ मेरो होइन। र यो 3 लाख बिटिसी अब यो विड्रल गर्नु मलाई छ। यसमा मिनिमम तपाईँको 2 लाखसम्म विड्रल गर्नु पाइन्छ भनेर हिजो अस्ति भनेको। र म अहिले एउटा विड्रल गर्नु खोजिरहेको छु। मिनिमम बिटिसी हेर्नुहोस् 0.02 है। मेरो चाहिँ अहिले म्याक्सिमम 0.03 छ, यानि मैले विड्रल गर्नु सक्छु होइन। ल, सो लेट स्टार्ट कन्फर्म होइन। रेडी, लाइभ प्रुफ मेरो विड्रल गरेको है साथीहरू, हेर्नु। रेडी, 1 2 3 4 स्टार्ट। कन्फर्मिङ विड्रल भन्दैछ, वेट। ओके, 1 टिक टिक 2 टिक टिक 3, योर विड्रल इज कन्फर्मड अरे। ल, हेर्नुभयो साथीहरू, मेरो विड्रल चाहिँ कन्फर्म भइसकेको छ। वाओ। सो वालेटमा गएर हेर्ने कि के गर्ने। ओके, वेलकम टु लिडिङ बिटकोइनमा एफिलिएट प्रोग्राम। मेरो विड्रल भयो कि भएन, यहाँ भर्खर मैले विड्रल गरेँ, हेर्नुहोस् पेन्डिङ छ, पेन्डिङ देख्नुभयो होला। आजको मेरो डेट अनुसार यो 30 होइन, यहाँ हेर्नुहोस्, यहाँ डेट कम्प्युटरमा मेरो होइन डिसेम्बर 30 हो। र यो डेटको अनुसार आज मैले बिटिसी यति मैले 2 लाख बिटिसी चाहिँ मैले विड्र गरेँ, तर यो पेन्डिङ छ, पेन्डिङ। वा, के हो यार, पेन्डिङ, शिट।
ल यार, अब के गर्ने, छोडो यो। अब यसलाई म होममा जान्छु पहिला। यो भिडियो अलिकति लामो हुनेवाला छ, सो म दुईवटा वेबसाइट म तपाईँहरूलाई देखाउनु गइरहेको छु। प्लिज भिडियो एन्ड तक हेरिदिनुहोस् होला। अब यसमा चाहिँ म लग आउट गर्छु, अहिले मलाई चाहिन्न। यो मेरो यी 1 लाख बिटिसी छ, हेर्नुभयो होला। मैले यो लग आउट गरिसकेँ। अब यस्तै हो। म बिटकोइनमा म साथीहरूलाई के भन्नु चाहन्छु, आजकलको बिटकोइन जो भनेको इलेक्ट्रिक मनी हो क्या। कस्तो बिटकोइन भनेको कस्तो भनेपछि यस्तो भइसक्यो कि 4 दिन की चाँदनी फिर अँधेरी रात भन्छ नि एउटा बलिउड फिल्मको गानामा। 4 दिन की चाँदनी मतलब 4 दिनको लागि मात्रै जुन हुन्छ अरे, त्यसपछि हराउँछ अरे, जुन अँध्यारो हुन्छ अरे फेरि। हौ त्यस्तै हो बिटकोइन। एक न एक दिन के हुन्छ कस्तो हुन्छ बिटकोइनको हालत होइन, कसैलाई थाहा छैन होइन। सो अब म तपाईँहरूलाई साथीहरूलाई म नेक्स्ट वेबसाइट देखाउनु गइरहेको छु। यो वेबसाइट तपाईँहरूले धेरै प्रचलित, विख्यात, एकदम फेमस इन युट्युब होइन, फेमस इन युट्युब दि वेबसाइट होइन। कुन चाहिँ हो, बिटिसी माइनर होइन, बिटकोइन माइनिङ नो इन्भेस्टमेन्ट भन्छ। ल ठिकै छ, आज हेर्ने। ओके, सो कतिको दम रहेछ यो वेबसाइटमा होइन, हेरौँ। सो साथीहरू यो रिफ्रेस गर्नु पर्दैन, हेर्नुभयो होला मैले पेजबाट अर्को पेज कसरी गइरहेको छु। यो कुनै बनाएको होइन पेज होइन, हेर्नुभयो होला। यो रियल मैले मेरो वालेट आइडी हालेँ। सो लेट्स गो। ओके, रिडाइरेक्टिङ हुँदैछ अनि हामीहरू टक्कै पुग्छौँ होइन। यी हेर्नुहोस् मेरो ब्यालेन्स कति छ, 0.00608429, 6 लाख होइन, 6 लाख बिटिसी बिटकोइन। अब यो 6 लाख बिटकोइनलाई चाहिँ म विथड्रल गर्नु गइरहेको छु। यसको मिनिमम चाहिँ 5 लाख हो, म 6 लाख भइसकेको छ र म अहिले गर्नु गइरहेको छु होइन। सो लेट्स ओके, रेडी 1 2 3। मिनिमम चाहिँ यसको चाहिँ 0.5 हो रहेछ होइन, 0.6 मेरो रहेछ होइन। अनि म विथड्रल गर्नु कन्फर्म गर्नु गइरहेको छु। ओके गाइस, मेरो मुटु त ढुकढुक भएर हेरौँ जान्छ कि जान्न होइन। ओके सो गाइस लेट्स रेडी, योर विथड्रल इज कन्फर्मड। ओके, तर के रहेछ पेन्डिङ, यहाँ देख्नुभयो होला 30 गते देख्नुभयो होला। 30 गते विथड्र कति 0.0066 लाख बिटिसी मैले विथड्र गरेँ, तर यो रह्यो साला पेन्डिङ। यस्तो रहेछ साइटहरू, हेर्नु के गर्ने साइट छ। अनि फेरि यहाँ लेखेछ आवर सिस्टम आर डिटेक्टेड 2 फ्री बिटिसी माइनर। अरे बापरे, फेरि इन योर आइपी एड्रेस यू क्यान ओन्ली हेभ 1 फ्री अकाउन्ट एट ए टाइम, यू निड टु अपग्रेड युर बिटिसी माइनर टु मेक विथड्रल्स फर प्रिमियम एकाउन्ट्स आर नट लिमिटेड। अरे मैले मेरो आइपी एड्रेसबाट मैले बिटिसी माइनर यो माइनिङ गरिरहेको, मैले अर्को एकाउन्ट खोलेकै छैन। यसले भनिरहेछ 2 फ्री बिटिसी माइनर एकाउन्ट छ, मैले खोलेको अरे बाबा आइपीबाट। कस्तो हेर्नुहोस्, यसले कसरी यसले थपा चाहिँ मेरो माथि कसरी होइन हिपेको यो साइडले होइन। मैले के गर्नु सक्दैन भन्नु, यसको छेउमा हुने त्यसको मुखसुख तोड्दै थिएँ सालाको। सरी गाइस, म अलिकति स्ल्याङ गयो, सरी एकदम सरी। देख्नुभयो होला यो सब फेक साइट हो। मेरो अहिले बिटिसी यसमा यो छ यति, मैले लग आउट गर्नु पऱ्यो किनकि मेरो कम्प्युटरको एकदम धजिया उडाइदिन्छ अहिले होइन। पोस्टमार्टम गरेर त्यसको पुरा एकदम खत्तम गरिदिन्छ कम्प्युटरले, माइनिङले। सो म यति नै भन्नु चाहन्छु। सो गाइस, बिटकोइन माइनिङ चाहिँ एकदम बेकार हो होइन। बिटकोइन माइनिङ रियल हो, तर त्यसको लागि चाहिँ एउटा पावरफुल एउटा गिगा हर्ज भएको होइन, एउटा भनौँ न प्ले स्टेसनवाला गेम खेल्ने एउटा कम्प्युटर हुनु पऱ्यो होइन। गेम खेल्ने एउटा पावरफुल प्रोसेसर भएको एउटा कम्प्युटर डेस्कटप हुनु पऱ्यो र त्यसको भित्र पावरफुल ग्राफिक कार्ड हुनु पऱ्यो होइन। अनि बल्ल यो राम्रो हुन्छ कि, अनि बल्ल माइनिङ गर्नु एकदम राम्रो हुन्छ। बिटकोइन पनि राम्रो माइनिङ हुन्छ कि, एथर कोइन होइन, बिटकोइन, डजी कोइन, जे पनि कोइन हामीले अर्न गर्नु सक्छौँ कि। तर यसमा विश्वास छैन किनकि बिटकोइनको रेट बढिरहेछ, करोडमा पुग्ला एक दिन, करोडबाट फेरि लाख हजारमा झर्ला, कुनै पनि हिसाब छैन। किनकि यो बिटकोइन भनेको यस्तो करेन्सी हो जसको माथि कसैको कानुन लाग्दैन। त्यही भएर कति बेला माथि चढ्छ चनेको झाडमा, अनि कति बेला तल झर्छ होइन। अनि पाप हेउ त पछार्छ,
केही थाहा छैन होइन। सो म तपाईँहरूलाई रेकमेन्डेड गर्दैन, म तपाईँहरूलाई भन्दैन कि तपाईँहरू गएर बिटकोइन माइनिङ गर्नुहोस्, आफ्नो कम्प्युटरको धज्जा उडाउनुहोस्, म त्यो भन्नु चाहन्न। सो गाइस, बिटकोइन माइनिङ नगरौँ, बरु राम्रो सेफ साइट छ, म आउने भिडियोमा तपाईँहरूलाई देखाउने छु होइन। बिटकोइन किन्नु पाइन्छ, 1000 2000 10,000 20,000मा बिटकोइन किन्नुहोस्, त्यसलाई एउटा सेफ वालेटमा इन्भेस्ट गर्नुहोस् र पछि त्यो 10,000को बिटकोइन किनेको बिटकोइन पछि तपाईँको 3-4 लाख हुन्छ होइन, त्यति बेला निकाल्नुहोस्। सो गाइस, त्यसको लागि म आउने भिडियोमा बनाउनेवाला छु र मलाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परेमा लाइक गर्नुहोस् होइन। सो गाइस, तर जाँदा जाँदा लास्ट म मेरो वालेटको म भिडियो देखाइदिन्छु, सरी, वालेट म देखाइदिन्छु होइन। यो वालेट मेरो, यसमा पैसा आएको छ कि छैन। सो हेर्नुभयो होला गाइस, मेरो यो वालेट मैले मेरो 00 छ, अहिलेसम्म एक पैसा आएको छैन। मैले भर्खर विड्रल गरेँ, पेन्डिङ छ होइन। अर्को साइडले पेन्डिङ भन्छ, अर्को साइडले चाहिँ फेरि भन्छ तपाईँको आइपीबाट चाहिँ अर्को एकाउन्ट चाहिँ डिटेक्ट भयो भनेर, तर मैले कुनै पनि एकाउन्ट चाहिँ खोलेको छैन। सो गाइस, यो तर मैले अहिले यो जो बिटकोइन मैले अर्को साइटबाट पास गरेँ, त्यसले चाहिँ भन्यो कि तपाईँको चाहिँ भइसकेको छ तर पेन्डिङमा छ। त पेन्डिङमा छ भनेपछि त मेरो ब्यालेन्स त मेरो वालेटमा आउनु पऱ्यो, तर मेरो हेर्नुहोस् ब्यालेन्स एउटा छैन। यहाँ देख्नुभयो होला 0.00 ब्यालेन्स छ मेरो। के हो मतलब, यसको के हो? यो ब्लक चेन पनि फेक हो। ब्लक चेनले के भनिरहेछ यहाँ हेर्नु न, ब्लक चेनले भनिरहेछ अलर्ट इन्क्रिज नेटवर्क ट्राफिक अरे दि बिटकोइन the Bitcoin network is currently experiencing record usage, resulting in longer confirmation times and higher miners fees for transaction. Additional fees to miners. सो अहिले यो अलिकति कन्फर्म हुनु चाहिँ टाइम लाग्छ भनिरहेछ होइन। अहिले धेरै ट्राफिक भएर मेरो नेटवर्कमा भएर होइन। सो यो सब के भन्ने मैले होइन, ब्लक चेनले पनि मलाई यस्तो धोका दिइरहेछ होइन। सो ब्लक चेन पनि फेक कि के भन्ने यार। सो भिडियो मन पऱ्यो भने होइन लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस् होला होइन। बिटकोइन यस्तो भइरहेछ होइन, बिटिसी माइनर फेक हो, स्क्याम हो, एन्ड स्टार्ट माइनर वेबसाइट फेक, स्क्याम, टोटली फेक स्क्याम हो होइन। यिनीहरूमाथि ट्रस्ट गर्नु एकदमै वेस्ट हो होइन। सो गाइज, बिलिभ मी, ट्रस्ट मी, यो बिटकोइन एकदम अर्न गर्नु एकदमै बेकार हो होइन। यसलाई चाहिँ एकदम झ्याउ हो। बिटकोइन अर्निङ गर्नु सकिन्छ, तर किनेरै त्यसलाई इन्भेस्ट गर्नु सकिन्छ होइन। राम्रो राम्रो ट्रस्टेड साइट, जेन्युन साइट, गुगलले ट्रस्टेड जेन्युन सिद्ध अधिकार दिएको त्यस्तो साइटहरू पनि छ होइन। बिटकोइन अर्न गर्ने, किन्ने, अर्न गर्ने, इन्भेस्ट गर्ने, माइनिङ गर्ने, त्यस्तो साइटहरूको बारेमा